नमस्कार। कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरोकारका विषय हुन्छन्। सदनमा हुने काम कारबाही नागरिक माझ पुर्याउन र नागरिकलाई जनप्रतिनिधिसँग जोड्न सङ्घीय संसद सचिवालयको सहयोगमा यो कार्यक्रम निर्माण गरिएको हो। यस कार्यक्रममा हामीले विधायकी गतिविधि, सरकारमाथि सदनको निगरानी र सदनले गर्ने विविध काम कारबाही लगायतका विषयलाई समावेश गर्दै आएका छौँ। कार्यक्रमको यो श्रृङ्खलामा हामीले सदनमा प्रस्तुत आगामी वर्षको बजेटका प्राथमिकता र सिद्धान्त, त्यसमाथि सांसदहरूले गर्नुभएको छलफल र नक्कली भुटानी शरणार्थी प्रकरण कुनै दबाव र प्रभाव बिना छानबिन गर्न, दोषीलाई कारबाही गर्न सांसदहरूले राख्नुभएका आवाज लगायतका विषयहरू समावेश गरेका छौँ। कार्यक्रम सुरु गरौँ आगामी आर्थिक वर्षको बजेटका प्राथमिकता र सिद्धान्त सम्बन्धीका विषयबाट। संसदको बजेट अधिवेशन सुरु भएसँगै सरकारले सदनमा आगामी आर्थिक वर्ष 2080-81 का बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेको छ। विशेष गरी कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि, उद्योग, शिक्षा तथा भौतिक पूर्वाधारका क्षेत्रमा लगानी विस्तारका साथै सार्वजनिक सेवा प्रवाहमा सुधार लगायतका विषयहरू बजेटको प्राथमिकतामा समेटिएका छन्। एक रिपोर्ट। सरकारले आउँदो आर्थिक वर्षको बजेटमा कृषि, उद्योग, शिक्षा तथा भौतिक पूर्वाधार र ठूला रणनीतिक महत्त्वका आयोजनालाई प्राथमिकतामा राख्ने भएको छ। सदनमा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी बजेटले कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भर बनाउनुका साथै खाद्य सुरक्षाको प्रत्याभूत र भू उपयोग नीतिको प्रभावकारी कार्यान्वयन आउँदो बजेटको प्राथमिकता राखेको जानकारी गराउनुभयो। यस्तै सरकारले औद्योगिक क्षेत्रको उत्पादन र उत्पादकत्व बढाई, वैदेशिक निर्भरता कम गर्ने, उद्यमशीलता प्रोत्साहन गर्ने, कृषि, सूचना प्रविधि, जलविद्युत लगायतका तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमता उच्च भएका वस्तु र सेवाको विकास र निर्यातलाई बजेटको प्राथमिकतामा राखेको छ। त्यसैगरी आधारभूत शिक्षा र स्वास्थ्यमा सबै नागरिकको पहुँच पुर्याउने, महामारी रोकथाम र नियन्त्रणका लागि उपचार तथा खोप सेवा लगायतका कार्यक्रमलाई पनि बजेटको प्राथमिकतामा राखिएको छ। बजेटको प्राथमिकता सदनमा पेश गर्दै मन्त्री महतले सरकारले दिगो, फराकिलो तथा समावेशी आर्थिक वृद्धि, रोजगारीका अवसर बढाउने, सेवा प्रवाहमा सुधार ल्याउने र स्रोत साधन परिचालनमा प्रभावकारी बनाउनेमा बजेट केन्द्रित गर्ने बताउनुभयो। उहाँले सरकारी, निजी र सहकारी क्षेत्रको लगानीको प्रभावकारी वृद्धि गरी उत्पादनमुखी अर्थतन्त्रको आधार निर्माणमा बजेट केन्द्रित हुने समेत बताउनुभयो। आगामी बजेटले निजी क्षेत्रको मनोबल वृद्धि, उद्यमशीलताको विकास, सेवा प्रवाहमा सुधार एवं शासन व्यवस्थामा पारदर्शिता कायम गर्नेतर्फ जोड दिनुपर्ने आवश्यकता बोध गरेको छु। विनियोजन विधेयक 2080 तर्जुमा गर्दा नेपालको संविधान, संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम कार्यक्रम, चालु आवधिक योजना, अल्प विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति हुने एवं दिगो विकासका लक्ष्य प्राप्ति गर्ने सम्बन्धमा गरिएका राष्ट्रिय एवं अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आधारका रूपमा लिइनेछ। जनतामा राज्यप्रतिको भरोसा र भविष्यप्रति आशा जगाउनेतर्फ आगामी वर्षको बजेट निर्देशित रहने जानकारी गराउन चाहन्छु। त्यस्तै आर्थिक स्थायित्वका लागि सरकारी, निजी तथा सहकारी क्षेत्रको लगानीमा समेत तादम्यता मिलाउने विनियोजन विधेयकका प्राथमिकतामा उल्लेख गरिएको छ। लगानीको क्षेत्रमा प्रभावकारिता वृद्धि गरी अर्थतन्त्रको आधारलाई बलियो बनाउने, सामाजिक क्षेत्रको विकास र सामाजिक न्यायमा बजेटले प्राथमिकता दिने अर्थमन्त्री महतले बताउनुभयो। त्यस्तै संघीयताको सबलीकरणका लागि साधन स्रोतको निष्पक्षतामा जोड दिने, निजी क्षेत्रको मनोबल वृद्धि गर्न लगानी मैत्री वातावरण निर्माण गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउन सुशासन प्रवर्धन र सेवा प्रवाहलाई सुधार बजेटको प्राथमिकतामा समेटिएको छ। किसानको मानवोचित जीवनयापनका लागि आय आर्जनमा सहयोग पुग्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भरतातर्फ उन्मुख बनाइनेछ। कृषिको व्यवसायीकरण र यान्त्रिकीकरण गरी उत्पादनलाई लागत प्रभावी र प्रतिस्पर्धी बनाइनेछ। रासायनिक मलको सहज उपलब्धता, भरपर्दो सिँचाइ सुविधा र कृषि प्रसार सेवाको विस्तारमा
जोड दिइनेछ। कृषि अनुदान प्रणालीमा सुधार गरी वास्तविक किसान समक्ष पुर्याउने र उत्पादनमा आधारित बनाइनेछ। रैथाने बाली र प्राङ्गारिक तथा प्राकृतिक प्रविधिमा आधारित खेतीलाई प्रोत्साहन गरिनेछ। बाँझो जग्गालाई कृषि उत्पादनमा उपयोग गरिनेछ। कृषि उपजको भण्डारण र बजारीकरणका लागि कार्यक्रम सञ्चालन गरिनेछ। व्यावसायिक पशुपालन र नस्ल सुधारमा जोड दिइनेछ। खाद्य सुरक्षा प्रत्याभूत गर्न कार्यक्रम सञ्चालन गरिनेछ। भू उपयोग नीतिको प्रभावकारी कार्यान्वयन गरिनेछ। औद्योगिक क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी उपभोग्य वस्तुमा वैदेशिक निर्भरता कम गर्दै लगिनेछ। उद्यमशीलता विकासका साथै स्टार्टअपलाई प्रोत्साहन गरी नयाँ उद्यमीलाई आकर्षित गरिनेछ। औद्योगिक तथा व्यापार पूर्वाधार विकासमा जोड दिइनेछ। लघु घरेलु तथा साना मझौला उद्योग प्रवर्धन गर्न कार्यक्रम सञ्चालन गरिनेछ। स्वदेशी र विदेशी लगानी बढाउन आवश्यक नीतिगत, कानुनी र प्रक्रियागत सुधार गरिनेछ। त्यस्तै काठमाडौँ तराई द्रुतमार्ग, पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण कोरिडोर निर्माणलाई सरकारले प्राथमिकतामा उल्लेख गरिएको छ। सबै स्थानीय तहका केन्द्रलाई सडक सञ्जाल विस्तारको कामलाई निरन्तरता दिने र सूचना प्रविधि तथा पर्यटन व्यवसायलाई प्राथमिकतामा राखिएको छ। अर्थमन्त्री महतले राष्ट्रिय गौरवका आयोजनालाई बजेटको अभाव हुन नदिने तथा वित्तीय अनुशासनलाई पनि ध्यान दिइने बताउनु भएको छ। त्यस्तै बजेट कार्यान्वयन र अनुगमन प्रणालीलाई चुस्त बनाउने प्रतिबद्धता समेत जनाउनु भएको छ। आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते सार्वजनिक हुनेछ। त्यसअघि सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्नेछ। बजेट अधिवेशन सुरु भएकै दिन प्रस्तुत गरिएको विनियोजन विधेयक 2080 का सिद्धान्त तथा प्राथमिकतामाथि सदनमा लगातार 3 दिनसम्म छलफल भएको छ। छलफलमा बोल्ने अधिकांश सांसदहरूले जनअपेक्षा र जनभावना सम्बोधन हुने गरी स्रोतको स्पष्ट पहिचान गरेर मात्र बजेट विनियोजन गर्नुपर्ने सुझाव दिनुभएको छ। बजेट अधिवेशन सुरु भएकै दिन सदनमा प्रस्तुत विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामाथि सांसदहरूले छलफल गर्नुभएको छ। यसबीचमा लगातार 3 दिनसम्म बसेको प्रतिनिधि सभाको बैठकमा 131 जना सांसदले विनियोजन विधेयकमाथिको छलफलमा भाग लिनुभयो। सांसदहरूले नेपाली उत्पादनलाई बढावा दिने तथा स्वदेशमै रोजगारी सिर्जना गर्ने गरी बजेटको प्राथमिकता तय गर्नुपर्ने धारणा राख्नुभयो। छलफलमा भाग लिँदै उहाँहरूले निर्यात बढाउने र आयातलाई प्रतिस्थापन गर्ने गरी स्वदेशी उत्पादन र दक्ष जनशक्ति बढाउने गरी बजेट निर्धारण गर्नुपर्ने धारणा राख्नुभयो। सांसदहरूले जलविद्युत, पर्यटन, कृषि उत्पादन तथा खनिजजन्य पदार्थ उत्खनन र निर्यात गर्ने गरी बजेट विनियोजन हुनुपर्ने जोड दिनुभएको छ। विगतमा जस्तो वितरणमुखी बजेट भन्दा पनि उत्पादनमुखी र जनमुखी बजेट निर्माण गर्नुपर्नेमा सांसदहरूको जोड छ। हामी कृषि प्रधान देशका नागरिकहरू हौँ र कृषिलाई समय सकियो। हामीले आधुनिकीकरण गर्न सक्यौँ भनेदेखि, सिँचाइलाई हामीले डबल गर्न सक्यौँ भनेदेखि हामी कृषिमा आत्मनिर्भर हुन सक्छौँ। सम्माननीय सभामुख महोदय, यो सरकार गठन भइसकेपछि यो पहिलो बजेट प्रस्तुत भएको छ। यो बजेटले 5 वर्षको मार्गचित्र प्रस्तुत गर्न सकोस् र समुन्नत नेपाल निर्माणका निमित्त यसले आशा जगाउन सकोस्। बजेटले अवलम्बन गर्ने सिद्धान्तले राष्ट्रिय जीवनका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत सबै क्षेत्रका समस्यालाई सम्बोधन गर्न सक्नुपर्छ। हिजोको अनुभवको आधारमा वर्तमान मात्रै होइन, भावी पुस्ताको समेत हेक्का राख्नुपर्छ। सबैलाई नेपालको नागरिक हुनुमा गरिमा र गौरवान्वित महसुस गर्ने वातावरण निर्माण गर्नुपर्छ। सबैलाई अवसर र सम्मान उपलब्ध हुने कुराको सुनिश्चितता गर्नुपर्छ। बजेटले आम जनतामा आत्मविश्वास, इच्छा शक्ति र उत्साहको लहर सिर्जना गर्न सक्नुपर्छ। योजना कार्यान्वयन र उपलब्धिको सङ्कल्प बोकेर बजेट आउनुपर्छ। अन्तर्राष्ट्रिय जगतलाई राष्ट्रिय सामर्थ्यको पहिचान दिन सक्ने हुनुपर्छ। त्यो लिकबाट बाहिर गएको हाम्रो एसडिजीको रोडम्यापलाई फेरि लिकमा फर्काउने के छ कार्ययोजना, त्यो पनि अब नीति तथा कार्यक्रममा हामी मिहिन ढङ्गले त्यसको अनुगमन गर्नेछौँ। तपाईँहरूलाई हामी उत्तरदायी बनाउनेछौँ। संघीयताको सबलीकरण इत्यादि बारे धेरै कुराहरू आइसकेका छन्। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको
वार्षिक प्रतिवेदन पल्टाएर हेर्नुहोस्, माथिको जुन विकृत राज्य व्यवस्थाको अभ्यासमा तपाईँ हामी सहभागी भएका छौँ मुख दर्शक भएर, त्यसको अन्धाधुन्द अनुसरण तल स्थानीय तहमा तृणमूल तहमा भइरहेको छ। 50% भन्दा बढी उजुरीहरू स्थानीय तहमा भ्रष्टाचारसँग सम्बन्धित छन्। त्यसको लागि पनि यहाँबाट त्यत्रो रकम पठाउँदै गर्दाखेरि समानीकरण, विशेष अनुदान इत्यादि सञ्चित कोषका रकमहरू पनि हस्तान्तरण गर्दाखेरि त्यसमा एउटा टाइटनिङ गर्नु पर्यो, सिस्टमिक टाइटनिङ हुनु पर्यो। त्यो माथिबाट पनि त्यसको उपचार खोज्न सकिन्छ। कोही पनि बिरामी नेपाली विपन्न बनाइनु हुँदैन। यस्तोमा अझ स्वास्थ्यतर्फको बजेट घटाउने के राज्यले जनता उपचार नपाएर मरिरहन् भन्न खोजेको हो? यसपालि इफ नो बट कुल बजेटको 10% स्वास्थ्यमा छुट्याइनुपर्छ। बजेटका सिद्धान्त र प्राथमिकतामाथि राष्ट्रिय सभामा पनि लगातार छलफल भएको छ। छलफलमा भाग लिँदै सांसदहरूले आर्थिक गतिविधि चलायमान गराउँदै फराकिलो र दिगो आर्थिक वृद्धि हासिल गर्ने गरी बजेट ल्याउनुपर्ने धारणा राख्नुभयो। छलफलमा उठेका प्रश्नको जवाब दिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफूले चाहे अनुसार नभए पनि पहिलेको तुलनामा नेपालको जनजीवन धेरै सुधार भएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा नै आइपरेको आर्थिक मन्दीको असर नेपालमा समेत रहेको उल्लेख गर्दै अवस्था र व्यवस्था सुहाउँदो गरी बजेट सार्वजनिक गर्ने प्रतिबद्धता जनाउनुभयो। सरकारले 2080-81 को बजेट कार्यान्वयनबाट मुलुकका विद्यमान समस्या र चुनौतीको सामना गर्दै अर्थतन्त्रलाई थप गतिशील बनाउने उद्देश्य लिएको छ। बजेटमाथिको छलफलपछि अब संसद बैठकमा सांसदहरूको उपस्थितिको प्रसङ्गको कुराकानी गरौँ। प्रतिनिधि सभाको बैठकमा राजनीतिक दलका शीर्ष नेतृत्वसँगै अधिकांश सांसदहरूको उपस्थिति न्यून देखिएको छ। प्रतिनिधि सभाका हाल कायम रहेका 274 मध्ये 11 जना सांसद मात्र बैठकमा नियमित उपस्थिति हुँदै आएको पाइएको छ। बैठकमा सदस्यको उपस्थिति न्यून भएपछि सभामुखले राजनीतिक दलका नेताहरूलाई ध्यानाकर्षण समेत गराउनु भएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा सदस्य बन्नका लागि सधैँ लालायत हुने अधिकांश दलका शीर्ष नेताहरू प्रतिनिधि सभा बैठकमा भने कमै मात्र उपस्थित हुने गरेका छन्। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि पुस 25 गते यता बसेका 28वटा बैठकमध्ये करिब 50% बैठकमा मात्र दलका शीर्ष नेताहरू उपस्थित भएको तथ्याङ्कमा देखिन्छ। संघीय संसद सचिवालयका अनुसार प्रधानमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जम्मा 10वटा बैठकमा मात्र उपस्थित हुनुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा 12 र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 14वटा बैठकमा मात्र उपस्थित हुनुभएको छ। राजनैतिक दलका शीर्ष नेता मात्र होइन, अधिकांश सांसदहरू समेत नियमित रूपमा बैठकमा उपस्थित नै हुँदैनन्। प्रतिनिधि सभाको बैठक सुरु भएपछि सभामुख देवराज घिमिरेसँगै दिलेन्द्र प्रसाद बडु, बीना लामा, विनिता कुमारी सिंह, कान्तिका सेजुवाल, सङ्गीता मण्डल, रामहरि खतिवडा, रुक्मणी बराइली, रघुजी पन्त, हितराज पाण्डे, ज्ञानु बस्नेत समेत जम्मा 11 जना सांसद मात्र नियमित रूपमा उपस्थित भएको हाजिरीमा देखिन्छ। तर अधिकांश सांसदहरू सबै बैठकमा उपस्थित नहुने र उपस्थित भए पनि बीचैमा बैठक छोड्ने गरेकाले कतिपय बैठक समेत प्रभावित हुने गरेका छन्। सभामुख घिमिरेले भने विभिन्न राजनीतिक दल र सरकारलाई संसदप्रति उत्तरदायी बनाउने विषयमा पटक पटक छलफल भएको बताउनुहुन्छ। पार्टीका नेताहरू खास गरी प्रमुख सचेतक, मुख्य सचेतकहरूलाई ध्यान आकर्षण गराउने, कन्भिन्स गर्ने, यसको महत्त्वलाई बताउने, बुझाउने हुन्छ र सरकारको प्रमुख भनेको प्रधानमन्त्रीजीलाई संसदलाई प्रभावकारी बनाउनको लागि तपाईहरूले जवाबदेही पूर्ण ढङ्गका योजनाहरू, कार्यक्रमहरू बनाउनुहोस्, सदनमा उठेका प्रश्नहरूको समयमा जवाब दिनुहोस् र तपाईहरू सदनप्रति अथवा संसदप्रति उत्तरदायी भएर काम गर्ने परिपाटीको विकास गर्नुपर्छ, गर्नुहोस् भन्ने हुन्छ र त्यो भइरहेकै छ। दलहरूकै उदासीनताका कारण मिनी संसदका रूपमा चिनिने प्रतिनिधि सभाका विषयगत समितिहरूले समेत अझै काम सुरु गर्न सकेका छैनन्। संसदबाट स्वीकृत भएका विधेयकलाई दफावार छलफलका लागि विषयगत समितिमा पठाइए पनि समितिका सभापति नै चयन हुन सकेका छैनन्। यसैगरी विषयगत समिति गठन नहुँदा संसदका धेरै कामहरू रोकिएका छन्। त्यसैले त प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको 5 महिनासम्म पनि समितिहरू क्रियाशील हुन सकेका छैनन्। दर्शकबिन, यति बेला देशमा नक्कली भुटानी शरणार्थी प्रकरण निकै चर्चामा रहेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर अमेरिका पठाइदिने भन्दै करोडौँ रकम असुल गर्ने प्रकरणमा संलग्नलाई
कारबाही गर्नुपर्ने माग सडकदेखि सदनसम्म छ। प्रतिनिधि सभाका हरेक बैठकहरूमा सांसदहरूले दोषीलाई कारबाही गर्न र कुनै दबाव र प्रभावमा नपरी घटनाको सत्य तथ्य छानबिन गर्न सरकारलाई आग्रह गर्दै आउनुभएको छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणले अहिले मुलुकको राजनीतिक तरङ्गित छ। प्रकरणमा संलग्नहरूले उन्मुक्ति पाउने त होइनन् भन्ने आशंका सर्वसाधारणमा छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा प्रशासकदेखि पूर्व मन्त्री र राजनीतिक दलका उच्च तहका नेताहरू नै छानबिनमा तानिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणले प्रतिनिधि सभाको बुधबारको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलको विषय नै ओझेलमा पर्यो। बैठकमा बोल्ने अधिकांश सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई कारबाही गर्नुपर्नेमा जोड दिनुभयो। प्रहरी अनुसन्धान दबाव वा प्रभावले कतै प्रभावित हुने त होइन भने सांसदहरूले शङ्का पनि गर्नुभयो। उहाँहरूले शीर्ष नेताहरूको निरन्तरको भेटले पनि दोषीलाई उन्मुक्ति दिने हो कि भन्ने आशंका बढाएको भन्दै दोषीलाई कडा कारबाही गर्नुपर्ने माग गर्नुभयो। सांसदहरूले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउँदै राज्यमा सुशासन प्रत्याभूत गराउनका लागि पनि दोषीलाई न्यायिक कठघरामा ल्याउनुपर्ने उल्लेख गर्नुभयो। नक्कली शरणार्थीका सम्बन्धमा अङ्कमा मात्र ठगी भएको नभई राज्य विरुद्धको अपराध भएको उल्लेख गर्दै सांसदहरूले जिम्मेवार पदमा बसेकाहरू नै अपराधमा संलग्न भएकोले यस सम्बन्धमा भइरहेको कारबाहीको प्रगतिका बारेमा नियमित रूपमा संसदलाई जानकारी गराउन पनि माग गर्नुभयो। यसमा संलग्न कुनै पनि मानिसहरूलाई छुट दिने कल्पनाको त कुरै नगरौँ। यसलाई कुनै पनि बहानामा कमजोर बनाउने, यसबाट कसैलाई पनि उन्मुक्ति दिने काम सरकारले गर्नु हुँदैन। अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले दरोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ। तपाईँको फिल्म चल्छ, हाउसफुल हुन्छ। म यो अभियानलाई, यो छानबिन र यो अनुसन्धानलाई सरकारले दायाँ बायाँ तलमाथि नगरिकन दोषीहरू कुनै पनि नछुटुन्, निर्दोष व्यक्ति कोही पनि नपरुन् भन्ने अभियानको साथ लागोस्। आज चाहिँ नि एउटा भुटानी शरणार्थी प्रकरणमा मुछिएको व्यक्तिलाई किन समात्न सकेको? के यो मिलो मत त होइन? एकतिर सरकार भन्छ म भ्रष्टाचार निर्मूल गर्छु भनेर, अर्कोतिर त्यो व्यक्ति समातिँदैन। कहीँ यो त रोए जस्तो गर, म पिटे जस्तो गर्छु भनेर यो खेल त खेलिएको छैन। यो विषयलाई हामी सानातिना विषयहरूका रूपमा स्वार्थमा जोडेर राजनीतिकरण नगरौँ र गम्भीरतापूर्वक यो विषयलाई लिउँ भन्ने कुरा ध्यान आकर्षण गराउन चाहन्छु। चर्चित भुटानी शरणार्थीको सन्दर्भमा निष्पक्ष छानबिन होस्, कोही दोषी नउम्कियोस्, निर्दोष नफसोस्। यसैबीच सांसदहरूले मुलुकमा बढ्दो आर्थिक सङ्कटलाई निर्मूल पार्ने गरी बजेट आउनुपर्ने बताउनु भएको छ। राज्यले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिए पनि उच्च तहमा बसेका दलका नेताहरू नै भ्रष्टाचारमा संलग्न भएको भन्दै न्यायिक र समाजवाद उन्मुख राज्य स्थापनातर्फ बजेटको प्राथमिकता तोकिनुपर्ने बताउनु भएको हो। उहाँहरूले नेपालको आर्थिक विकासको मूल आधार बनेको कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यतर्फ केन्द्रित हुनुपर्ने समेत बताउनु भएको छ। यसैबीच आकस्मिक समयको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रोस्टम घेराउ गरेपछि बुधबारको संसद बैठक सुरुमै 15 मिनटका लागि स्थगित गरिएको थियो। त्यसपछि सुचारू भएको संसदमा सांसदहरू सक्रियताका साथ छलफलमा केन्द्रित हुनुभएको थियो। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ। कार्यक्रममा अब पालो भएको छ संसद संक्षेपको। अब हेरौँ संसदीय गतिविधिहरू संक्षेपमा। दिगो विकास तथा सुशासन समितिको बैठकमा किसानहरूलाई कृषि मल बिउ बिजन समयमै उपलब्ध गराउन, कृषिजन्य वस्तुको माग र आपूर्तिको सन्तुलन, बजार व्यवस्थापन, मूल्य निर्धारण लगायतका समस्या समाधान गर्न सांसदहरूले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बैठकमा सांसदहरूले कृषि अनुदान, उखु किसानको समस्या, बर्ड फ्लूको प्रकोपको समयमा नष्ट गरिएका कुखुरा र हाँसको क्षतिपूर्ति दिनुपर्ने जोड दिनुभयो। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले समस्याको समाधानका लागि मन्त्रालयले कृषि ऐन बनाउन मस्यौदा तयार पारिरहेको चर्चा गर्नुभयो।
कृषि ऐन बनाउन सके मात्र पनि कृषि उपज यससँग सम्बन्धित कतिपय समस्या समाधान हुने विश्वास उहाँको थियो। मन्त्री भुषालले आधुनिक समयमा पाखुराको बलमा खाद्यान्न उत्पादन वृद्धि गर्छु भन्ने गलत हुने भन्दै जतिसक्दो धेरै यान्त्रिकरणमा गएर कृषि उत्पादन वृद्धि गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय जनशक्तिको अभाव देखिएको बताउनुभयो। जनशक्तिको अभावका कारण अहिले आधाभन्दा बढी खेतीयोग्य जमिन बाँझै रहेको समेत उहाँले उल्लेख गर्नुभयो। सरकारले विभिन्न समयमा राजनीतिक दल वा समूहसँग गरेका सम्झौता अनुसार मुद्दा फिर्ता लिन मिल्ने गरी फौजदारी कार्यविधि संहिता संशोधनको प्रस्ताव सदनमा दर्ता गरेको छ। केही नेपाल ऐन संशोधन विधेयक मार्फत सरकारले यस्तो प्रस्ताव गरेको हो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङका तर्फबाट संशोधन विधेयक दर्ता भएको संसद सचिवालयले जनाएको छ। जुनसुकै तहको अदालतमा विचाराधीन रहेका मुद्दा फिर्ता लिन सकिने प्रस्ताव विधेयकमा गरिएको छ। विधेयकमा एकैपटक 79वटा ऐन संशोधनको प्रस्ताव गरिएको छ। मौजूदा कानुनमा समसामयिक सुधारका लागि भन्दै सरकारले एकैपटक ठूलो मात्रामा ऐन संशोधनको गृह कार्य अघि बढाएको हो। विधेयक मार्फत केही ऐनमा धेरै नयाँ व्यवस्था पनि प्रस्तावित गरिएको छ। कतिपय भने सङ्घीय संरचना अनुकूल शब्दावली मात्र हेरफेर प्रस्ताव छ। सरकारले पछिल्लो समयमा मधेस थारूवट आन्दोलन लगायतका विभिन्न समूहसँग राजनीतिक सम्झौता गरेको छ। प्रस्तावित विधेयक पारित भएमा त्यस्ता सम्झौता अनुसार मुद्दा फिर्ता लिने बाटो खुला हुनेछ। बजेट अधिवेशन थप प्रभावकारी बनाउने विषयमा सङ्घीय सदनमा प्रतिनिधित्व गर्ने 3 ठूला दलका संसदीय दलका नेता र प्रमुख सचेतक बीच छलफल भएको छ। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा जारी संसद अधिवेशनलाई प्रभावकारी बनाउने र विभिन्न समिति गठन गर्ने विषयमा छलफल भएको माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। बैठकमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकलाई छिटो टुङ्गोमा पुर्याउन संसदीय उपसमिति गठन गर्ने, संसदीय समितिको नेतृत्व र प्रतिनिधित्व सहमतिका आधारमा गर्ने, संसदीय सुनाइ समिति गठन गर्ने लगायतका विषयमा छलफल भएको थियो। संसदलाई प्रभावकारी बनाउन समझदारीका साथ अघि बढ्ने विषयमा छलफल भएको मुख्य सचेतक पाण्डेले बताउनुभयो। संसदका विषयगत समितिहरू गठन गर्न बाँकी रहेको भन्दै सत्य निरूपण सम्बन्धी विधेयकलाई प्राथमिकता दिएर अगाडि बढाउनु पर्ने आवश्यकता रहेको विषयमा बैठकमा छलफल भएको थियो। बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा, नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओली, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे, नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक र नेकपा एमालेका उपनेता सुभाष नेङमाङ लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले विकासका योजना छनौटमा पक्षपात गर्न नहुने बताउनु भएको छ। अध्यक्ष तिमिल सिन्हाले आफ्नो जन्मगाउँ पर्वतको मोदी गाउँपालिका 7को वडा कार्यालय भवनको उद्घाटन गर्दै सो कुरा बताउनु भएको हो। विकास निर्माणका काम योजनाबद्ध र आवश्यकताका आधारमा गर्न आवश्यक रहेको भन्दै उहाँले पक्षपात रहित ढङ्गले विकासको समानुपातिक रूपले वितरण आवश्यक रहेको जोड दिनुभयो। हवस् त संसद सरकार आजलाई यति नै। कार्यक्रमबारे कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए स्क्रिनमा देखाइएको इमेल ठेगाना samsadsarkar@gmail.com मा पत्राचार गर्न सक्नुहुनेछ। कार्यक्रमबाट सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।